आयुषको दाजन किन आएन नयाँ भिडियो भन्ने जस्तो प्रश्नहरू पनि अहिलेको समयमा धेरै फ्यानहरूको मनमा आइरहेको छ। अहिलेको समयमा भने एलिजा नेपाल आइसकेकी छिन्। एलिजा नेपाल आइसकेपछि भने एलिजा र आयुषको कुनै पनि नयाँ भिडियो आएको छैन। पहिलाको समयहरूमा त एलिजा र आयुष नेपाल आउने बित्तिकै एलिजाले भने एउटा नयाँ भिडियो अपलोड गर्ने गर्थिन् आयुषसँग, तर अहिलेको समयसम्म भने एलिजा र आयुषको सँगै पनि कुनै पनि भिडियो आएको छैन। एउटा भिडियो आएको थियो एयरपोर्टमा, त्यो बाहेक अरू कुनै पनि भिडियो आएको छैन भने जस्तो प्रश्नहरू भने धेरै फ्यानहरूको मनमा पक्कै पनि आइरहेको छ। अहिलेको समयमा भने एलिजा भर्खरै मात्र नेपाल आएकी छिन् भने एलिजा नेपाल आएपछि भने अहिलेको समयमा भने फ्यानहरू पनि निकै एक्साइटेड रहेका छन्। तर एलिजा आएको लगभग 7-8 घन्टा भइसक्यो तर अहिलेको समयसम्म पनि कुनै भिडियो आएको छैन। के अब बेलुका पनि लाइभ नआउने त होइन भन्ने जस्तो प्रश्नहरू पनि धेरै फ्यानहरूको मनमा आइरहेको छ। एलिजा र आयुष पक्कै पनि एलिजा र आयुषको नयाँ म्युजिक भिडियो जुन कि बर्थडेमा रिलिज हुनेवाला छ त्यसको सुटिङको तर्फ लागेका छन् होला। नयाँ म्युजिक भिडियोमा भने एलिजालाई पनि फिचर गर्ने कुराहरू भने आयुषले बताइरहेका थिए। पक्कै पनि त्यो नयाँ म्युजिक भिडियोको लागि भने सुटिङ पनि चलिरहेको छ होला। र एलिजाले बताएकी पनि थिइन् कि उनीहरूले त्यति सोसल मिडियामा टाइम नदिने र काममा नै धेरै टाइम दिने भएको हुँदाखेरि यो नयाँ म्युजिक भिडियोको लागि भने धेरै नै टाइम छुट्याइएको जस्तो देखिन्छ। त्यस कारणले नयाँ भिडियो नआउन पुगेको हो। तपाईँले उस बारेमा के भन्न चाहनुहुन्छ आह्वान प्रतिक्रिया कमेन्ट सेक्सनमा लेख्न नभुल्नुहोला। र बेलुका भने उनीहरू लाइभ आउन सक्छन्, त्यसको लागि भने प्रतीक्षा गरेर बस्नुहोला।